kalau bagi dia nak boleh sudah ikhlas hari ini terhadap Indian hati yang baik jadi polis kita sangat membantu mana kalau berasa ni kalau boleh di hari ini yang hari kasih kalau hari lemalai mana boleh hari kedua sah tu pasang apa yang baik yang mesti lagi mana puro hari kedua ni pagi ni pagi ini kos kalau yang hari sore baik tu. प्रार्थनाको धेरै कुरो खाँचो छ. मैले आज बिहान चर्चमा हाम्रो असुन भएको चर्चमा अचानक बाँडेको लागि भन्नुभयो. मैले एउटा प्रार्थनाको विषयमा नै बाँडेँ अनि सायद योभन्दा अगाडि एउटा सम्मेलनमा पनि यही विषयमा बाँडेको थिएँ. यो प्रस्थानको पुस्तक 17 अध्यायमा रवि दिन म चाहिँ अमालेकीहरूसँगको लडाइँमा मूसाले यहोशूलाई भन्नुभयो तिमी चाहिँ मानिसहरू लिएर लडाइँ गर्नको लागि जाऊ, म चाहिँ दौरो लिएर डाँडामाथि जानेछु. हामी कतै विचार गरौँ, लडाइँ त बेसीमा भइराखेको थियो, मूसा किन पहाडमा जानुपर्ने र त्यो पत्रमा के लेखेको छ भने जब मुसाको हात माथि उठिरहेको थियो तब बेसीमा यहोशू जितिराखेको हुन्थ्यो. जब मुसाको हात तल झर्थ्यो यहोशू हार्नु हुन्थ्यो. यसको मतलब के छ भनेपछि मेरो आफ्नो बुझाइमा एउटा आत्मिक लडनले सांसारिक लडाइँमाथि पनि प्रभाव पार्दो रहेछ. मुसाको गाँडाको प्रार्थनाको कारणले गर्दा यहोशूले अमालेकीहरूमाथि विजय पाउनुभयो. किन मोसा गाँडामा जानुभयो? उनको लौरे त लालचन्द्र निर्वाह गरेको थियो. मोसालाई थाहा थियो लडाइँ देशीमा जित्न सकिँदैन, त्यो लडाइँ गाँडामा मात्रै परमेश्वरसँग प्रार्थना गरेर जित्न सकिन्छ. अहिले नेपालको मण्डीहरूलाई अहिले यही चाहिएको छ, अहिले यही चाहिएको छ. मेरो यो भन्ने तात्पर्य यो होइन कि हामी सम्बन्धित ठाउँमा गएर कुरा गर्नु नै हुँदैन भन्ने कुरा होइन. हामी कुरा चाहिँ गर्नुपर्छ. पहिलो कुरा चाहिँ प्रार्थनाको कुरा. जब हामी प्रार्थना गर्छौँ परमेश्वरले आफ्नो काम आफै गर्नुहुन्छ. यो अहिले मण्डीलाई चाहिएको छ होइन. र अनसिन इभल फोर्सेस भनेको भन्छ होइन, अदृश्य सैतानिक शक्तिमाथि विजय पाउनको लागि अदृश्य आत्मिक शक्तिमा हामी बलियो हुनु पर्यो अनि माथि पो विजय पाउन सकिन्छ. कुरा भन्दा प्रभुको अगाडि घुँडा टेकेर प्रार्थना गर्नुपर्ने धेरै खाँचो म बुझ्छु कहिले. र दानको यो केसले मात्रै हामी निराश हुनुपर्ने कुनै ठाउँमा देख्दिनँ है. म पनि पञ्चायत कार्यमा थुनामा परेर 7 दिनसम्म प्रहरीले यताउता गरेर त्यति बेला कोही पनि गएर मलाई उ गर्नको लागि म पाकी चौधरी नाम सुन्नुहुन्छ, अहिले एकजनाको बाजे सुन्नुहुन्छ, बाजुबाबु किसिमको प्रिन्सिपल हुनुहुन्थ्यो, एकदम पनि थिएन. तर एउटा कुरा के, म सरकारी जागिर भएको कारणले गर्दाखेरि पुलिसले म माथि त्यति उ गर्न पाएन किनभने म सरकारी जागिर थिएँ, सरकारी कर्मचारी. उनीहरूले चाहिँ हामी माथि त प्रेसर दबाव त गर्छ गर्छ होइन. हाम्रो संविधान यस्तै प्रकारले बनेको छ. हामी सेक्युरिटी स्टेट भनिकन भन्छौँ तर त्यसको अभ्यास गर्न पाएका छैनौँ. कानुनले हामीलाई बाहिर सुसमाचार प्रचार गर्न दिँदैन, उनीहरूले फसाउनको लागि धेरै प्रयास गर्छ. र अर्को कुरा हामी बुझौँ, हाम्रो ठुलो दाई दक्षिणतिरको उहाँहरूले चाहिँ धेरै खेल फेरि हार्ने भनेर अनि मेरो एकजना साथी हुनुहुन्थ्यो जिल्ला विकास समितिको सभापति, उहाँको छोरा हुनुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ. मैले उहाँलाई फोन गरेँ, यस्तो यस्तो कुरा छ के छ भने दाई त्यस्तो त मिल्दैन गर्दा म सिडिओले कसले फोन गर्छु. उहाँले सिडिओले फोन गर्नु, पछि म सिडिओसम्म भेट्न जाँदाखेरि सिडिओको भाका नै फरक थियो, सिडिओको भाका नै फरक थियो. यो कर्मचारीहरू माथिबाट जे आदेश आउँछ त्यो पालन गर्छ, उनीहरूले बुझेकै कुरा हो. अनि आत्तिनुपर्ने कुरा के पनि छैन जस्तो मलाई लाग्छ होइन. त्यस कारण चाहिँ थुनामा परिसकेको कारणले गर्दाखेरि मलाई अलिकति अनुभव छ कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू. तर एउटा कुरा के सत्य छ भने हामीलाई जब थुनामा राख्यो हाम्रो मण्डीले प्रार्थना गर्यो. म तपाईँलाई यहाँ उभिएर भन्छु, परमेश्वरको उपस्थितिमा 3 दिनमा सिडिओ विभागमा हाजिर हुनु पऱ्यो, 3 दिनमा.
पंचाधीश ने मैं पेलना खोजे पंचाधीश को जागिर नहीं खत्म भर गए त्याँ एसपी त्याँ सड़ा भर जान गए हम लोग कुछ सोच खोज भी थे कुछ नेता ने भी बने थे तर परमेश्वर जब काम करूँ कसले रोक्न सक्दैन कसले रोक्न सक्दैन अनि आज यही अवस्था चाहिएको छ नेपाली मण्डलीहरुमा यी मानिसहरूले गर्छन् एफिसी छ अध्यायको १२ पद हामीले लेखेर लेखेको छ हाम्रो लडन चाहिँ रगत र मासुको विरुद्धमा होइन अन्धकारका शासकका दृष्टिले आफ्नो सेनाको विरुद्धमा हो त्यसकारण चाहिँ त्यस्तो लडनको लागि तपाईँहरूमा प्रार्थना गर्नु पर्यो प्रभुसँग हामीले सम्बन्धित ठाउँमा भन्नु पनि पर्यो होइन मेरो आफ्नो विचारमा यहाँबाट के भन्न चाहन्छु भने पहिलाको एउटा राष्ट्रिय बहस यहाँ गर्नुपर्ने म देख्छु जुन राष्ट्रिय बहसले अहिलेको संविधानले के भन्छ मुल्कीहरूले के भन्छ त्यो स्पष्ट पारोस् ताकि सरकारी निकायमा सबै त्यो सन्देश जाओस् न त भने मानिस दुःख दिने कुरा त भइरहेको छ नि त्यो कुरा होइन त्यो राष्ट्रिय बहस गर्नको लागि त पहल गर्नु पऱ्यो कुनै प्रकारले गर्दाखेरि तर मलाई लाग्दैन हाम्रो मण्डलीहरू निराश हुनुपर्ने कुराहरू मलाई लाग्दैन किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ अघि भर्खरै परमेश्वरको वचनबाट त्यो शब्दहरू आइसकेको छ म विश्वास गर्छु 1990 2046 सालमा नेपाल प्रजातन्त्र आयो त्यसको लागि धेरै रगत बगाउनु परेन सयजना पनि मरे थिएन मलाई आयो परमेश्वरले यो देशको ढोका खोल्नु भएको छ कसैको ताकत छैन बन्द गर्ने कसैले पनि बन्द गर्न सक्दैन लेखेको छ उहाँले खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन र जब उहाँले बन्द गर्नुहुन्छ कसैले खोल्न पनि सक्दैन त्यस कारण यो देशमा परमेश्वर तपाईँलाई मलाई राख्नु भएको छ हामी प्रार्थना गरौँ परमेश्वरले आफ्नो काम आफै गर्नुहुन्छ र विशेष गरिकन आज हामीले प्रार्थना गर्नुपर्ने कुरा चाहिँ म आफै नमा परेर केसहरू गरिसकेको कारणले कतिवटा म सल्लाह दिन्छु भोलि महाको बहस जुन चाहिँको बहस हुन्छ त्योभन्दा पहिला चाहिँ न्यायाधीशले उहाँहरूसँग बयान दिन्छ किनभने पुलिसको बयानलाई अदालतले मान्दैन न्यायाधीशले उहाँसँग बयान लिन्छ तिनजनासँग बयान लिँदाखेरि हुनसक्छ समय नमिलेको कारणले फेरि उनीहरूलाई चुनावमै राख्न सक्छ अर्को दिन बोलाउन सक्छ यो कुराको लागि हामीहरू विचार गर्नु हुन सक्छ त्यो बहस भनौँ बयान लिइसकेपछि त्यसपछि न्यायाधीशको अगाडि सरकारी वकिलले र हाम्रो पशु वकिलले बहस गर्छन् त्यसपछि न्यायाधीशले फैसला दिन्छ भन्छन् है यो जुन चाहिँको बहसमा फैसला दिने त्यति बेलामा न्यायाधीश चाहिँ गड नै हुन्छ जे फैसला दियो न्यायाधीशले जेलमा धोकिन छोडिदिन सक्छ न्यायाधीशले एउटा जेलमा पनि हाल्न सक्छ जेलमा बसेर मुद्दा गर्न छोडिदिन सक्छ त्यस कारण चाहिँ म आज के देख्छु भने हामी भोलि न्यायाधीशको लागि प्रार्थना गर्छौँ परमेश्वरले उहाँको हृदयमा बोल्नु भएको होस् र उसले फैसला गर्दाखेरि कसैको पक्ष निर्णय नलिएर यदि अप्राकृतिक टाइपको यो केस हो भने छुटकारा दिनु न्यायाधीशले यो केसलाई खतम गरिदिन सक्छ कुनै पनि बिना शर्तमा या उसले चाहिँ जमानतले धौटी लिएर छोडेर मुद्दा लड्नुहोस् भनिदिन सक्छ है यो के तर कतिपल्ट यो हुनसक्छ अहिलेको सरकारले म तपाईँलाई सिधै भनौँ र त्यति ऊ लाग्दैन त्यस्तै हो समस्या पुलिसको व्यवहार त्यस्तै रफ हो बाहिर देख्दा मात्रै राम्रो कुरा गर्छ भित्र चाहिँ त उसले अब त्यो मानिस हो या के हो यस्तो प्रकार व्यवहार गर्छ होइन त्यो त मैले भुक्तैको नै कुरा हो त्यस कारण चाहिँ हामी निराश नहौँ हामी प्रार्थना गरौँ र भन्नुपर्ने ठाउँमा हामीले आफ्नो आवाज पनि सन्देश पनि पुऱ्याउँ ताकि उहाँले प्राप्त गर्न सक्नुभएको होस् जस्तो मलाई लाग्छ र हामी धन्यवाद अघि पनि दिइसकेका छौँ जिल्ला भनौँ इसाई समाज नामको त्यहाँको समितिका सदस्यलाई र उहाँले पनि भूमिका दिइरहनु भएको छ धन्यवाद दिन्छौँ तर म एउटा कुरा के चाहन्छु भने त्यस्तो पुस्तकमा युवतीलाई नाश पार्नको लागि हामीले षड्यन्त्र रचेको थियो र यस्तो राजा कहाँ नगएको एक महिना भइसकेको थियो राजाले नबुलाएसम्म उहाँ जान पाउनुहुन्थेन गयो भने मारिनु पर्थ्यो या त सुनको राजाले उसमाथि बेसाउनु पर्ने थियो त्यहाँ यस्तोले भनेका छन् एउटा त्यसलाई 3 दिन उपवास प्रार्थना गर्नुहोस् म पनि आफ्नो चाकरी नोकर छ त 3 दिन उपवास प्रार्थना गर्छु म मर्नै परे पनि म राजा कहाँ जान्छु अनि त्यसपछि के भयो त्यो तपाईँलाई थाहा छ के भयो प्रार्थनाले परिस्थिति परिवर्तन गरिदिन्छ प्रार्थनाले मानिसको विचारलाई परिवर्तन गरिदिन्छ है अनि यो प्रार्थना प्रभावकारी प्रार्थना त हामीले गर्नु पर्यो यो अवस्थामा प्रभु तपाईँले हस्तक्षेप गर्नु सब यो दिन अनि यो प्रार्थना अहिले नेपालको मल्टीहरूलाई चाहिएको छ होइन आज दाङमा केशोला बजारको ठाउँमा केशोला
होइन भन्न सक्दैनौँ. ठुलो सहर काठमाडौँमा त्यति गाह्रो नहोला किनकि इन्टरनेसनल मुभमेन्टहरू भइराखेको छ, त्यही बाहिर के जान्छ त गाउँ पर्दाले के गर्ने, गाउँलाई त गाह्रो छ नि होइन. त्यस कारण प्रार्थना गरौँ परमेश्वरले आफ्नो हस्तक्षेप गर्नुभएको होस्. र मेरो एउटा सल्लाह के छ भने केन्द्रीय स्तरमा चाहिँ यदि हामी एउटा यो राष्ट्रिय बहस हामी गर्न सकेर संविधानले के भनिराखेको छ धर्म सम्बन्धी कुरामा र कानुनले के भनिराखेको छ ती कुराहरूमा एउटा स्पष्ट पारिदियो भनेपछि सायद हाम्रा जिल्लामा रहेका पदाधिकारीहरूले त्यो कुरा बुझ्दै थिए, यसमा हात हाल्नुहुन्छ यसमा हुँदैन भन्ने कुरा हो. मात्र दुःख दिने कुराहरू चाहिँ हुन्छ. अर्को कुरा मैले प्रार्थना गरेको बेलामा मेरो मनमा आइराखेको थियो, जुन परमेश्वरलाई हामी बुझ्छौँ, जुन प्रभुलाई हामी स्तुति पूजा आराधना चलाउँदछौँ, उहाँले साउल जस्तो व्यक्तिलाई त परिवर्तन गर्नुभयो भने यसलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ.